नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। जनकपुर ऐतिहासिक सहर पौराणिक कालमा जनकपुर केन्द्र थियो। त्रेता युगमा अयोध्याका राज परिवार रामले सीतासँग विवाह बन्धनमा बाँधिन पुगेको रामायणमा पढ्न पाइन्छ। आज हिन्दूका देवता राम र देवी सीताबीच विवाह भएको दिन जनकपुर सजी सजाउँछ। जनकपुर र अयोध्या बीचको सम्बन्धले अहिले नेपाल भारत बीचको सम्बन्धलाई समेत प्रगाढ बनाएको छ। त्यसैले पनि दुई देशको सम्बन्ध रोटी बेटीको भन्ने गरिएको हो। हरेक वर्ष मनाइने राम जानकी विवाहको महाउत्सवमा अयोध्याबाट आउने जन्ती र मिथिलामा हुने स्वयंवर र विवाह समारोहले पनि दुई देशबीच जोडिएको धार्मिक र सांस्कृतिक सम्बन्धलाई उजागर गर्दै आएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। जनकपुरको रङ्गभूमि बाह्रबिगामा राम जानकी विवाह महोत्सव, भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ सहभागी, प्रदेश सरकारद्वारा योगीको अभिनन्दन। प्रधान न्यायाधीश सिफारिसमा संवैधानिक परिषदको हेलचेक र्याई, तेस्रो पटक पनि बैठक स्थगित, संविधान उल्लङ्घन गर्न सरकारलाई विपक्षीको पनि साथ। अब त्यस्तो संविधानले नै व्यवस्था गरिरहेछ भने बन्छ भने देशको दुर्भाग्य हो। नेकपामा स्थायी कमिटी बैठकको प्रतीक्षा, सचिवालय बैठक बहिष्कार गरेका नेता नेतृत्व विरुद्ध मोर्चाबन्दीको प्रयासमा संस्थापन पक्ष रक्षात्मक। गुणस्तर मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिकको बिगबिगी, अधिक रसायनिक भएका सौन्दर्य प्रसाधन प्रयोग नगर्न चिकित्सकको सुझाव भनेर नेपाल सरकारले प्रष्ट पुगिन नसकेको अवस्था छ। ललितपुर र भैरहवा इपिएलको प्लेअफमा ललितपुरद्वारा काठमाडौँ 10 विकेटले पराजित, भैरहवा सामु विराटनगर निरीह। र विधानसभामा निर्वाचनमा भारतीय जनता पार्टीको खस्कियो परिणाम, प्रोपोगान्डा केन्द्रित चुनावी अभियानको फाइदा कङ्ग्रेसलाई। हामी निरन्तर न्यूजमा छौं। त्रेता युगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन भगवान राम र सीताको विवाह भएको सम्झनामा आज विवाह पञ्चमी पर्व मनाइँदैछ। त्रेता युगमा मिथिलाको राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह भएको मान्यताका आधारमा यो पर्व मनाइन्छ। त्रेता युगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको धार्मिक ग्रन्थ रामायणमा उल्लेख छ। रामसीताको विवाहका लागि भारतको अयोध्याबाट जन्ती आउँछन्। यसपटक जन्तीको नेतृत्व उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गर्नुभएको थियो। 2062 सालदेखि अयोध्याबाट जन्ती आउन थालेको भए पनि पहिलो पटक नेतृत्व राम जन्मभूमि मानिने अयोध्या रहेको प्रदेशका मुख्यमन्त्रीले गरेका हुन्। यसअघि साधु सन्त जन्ती भएर आउँथे। जन्तीको सम्मानमा भण्डाराको पनि आयोजना गरेको प्रदेश दुई सरकारले उनीहरूलाई विदाई समेत गरेको छ। राम जानकी विवाह महोत्सव र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जनकपुर भ्रमणबारे टिभी जर्नलिस्ट राजकमल सिंहले प्रदेश दुईका सामाजिक विकास मन्त्री नवल शाहसँग गर्नुभएको कुराकानी अबको क्रममा। विवाह पञ्चमीको लागि पहिलो पटक प्रदेश सरकार जुन उपस्थिति थियो त्यसले गर्दाखेरि अझै रौनकता थपिएको छ र यति बेला हामी दुईवटा प्रदेशका सामाजिक विकास मन्त्री तथा जुन विवाह पञ्चमी महोत्सव अनुगमन समितिका अध्यक्ष संयोजक नवल किशोर शाहसँग पनि समग्र विवाह पञ्चमी को सम्बन्धमा प्रतिक्रिया लिन हामी आइपुगेका छौँ र स्वागत छ यहाँलाई। धन्यवाद। समग्रमा कस्तो रह्यो विवाह पञ्चमी? हेर्नुहोस्, हुन त सदियौँदेखि त्रेता युगदेखि यो कार्यक्रम हाम्रा समाजमा प्रचलित छ, तर यसपालि सरकार प्रदेश सरकार निर्माण भएपछि हाम्रो पनि दायित्व थियो राम्रोभन्दा राम्रो। हामीले जुन एउटा भनेको कि यो बेटी रोटीको सम्बन्ध भारतसँग छ, त्यो आजको होइन,
त्यो तपाईँको त्रेता युगदेखि हाम्रा जानकी माता र श्रीरामको बिहाको जमानादेखि हाम्रो सम्बन्ध छ। त्यो अवस्थालाई अति स्मरणीय र अति प्रभावशील बनाउनको लागि हामीले यो प्रदेशका सरकारले यसमा सम्मिलित भएर जुन पहिलादेखि भइराखेको थियो तपाईँको व्यवस्था, त्यसमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रदेश सरकारले गर्दा निश्चित रूपमा राम्रो अन्य सालभन्दा अन्य जुन समारोह भएको छ त्यसभन्दा त्यो प्रभावशाली र हाम्रा सम्बन्ध भारत र नेपालको सम्बन्धमा प्रगाढता आएको छ। यसलाई राजनीतिक रूप पनि भनिएको छ योगीको हेर्नुहोस्। अब त भन्न त के हुन्छ भनेदेखि यो एकदम धार्मिक यात्रा थियो र धार्मिक यात्राले गर्दा पनि यो सम्बन्ध जुन फस्टाएको छ, यो सम्बन्ध जुन बढेको छ, त्यसबाट निश्चित रूपमा हाम्रा त्यो राजनीतिक उपलब्धिहरू पनि, जस्तै उहाँले हाम्रा मित्र राष्ट्र भारतका मुख्यमन्त्रीजीले पनि भन्नुभयो, जस्तै तपाईँको सीता र रामको सम्बन्ध भयो, त्यो जुन बाटो यो गएको छ, यो जुन बाटो हाम्रो हाम्रा सीता मैयाको यो गएको छ, डोली गएको छ, त्यो बाटोलाई तपाईँको फोर लाइनको बाटो बनाउने भारतले यो निर्णय पनि गरेको छ। त्यस्तै हाम्रा धार्मिक जो बुद्धको यो छ, त्यसमा पनि उहाँले भन्नुभएको छ कि हामीहरू एकदम यो बाटोहरूको निर्माण गरेर अझ सम्पर्कको यो बढाउने छु र यसबाट जो छ भारत नेपालको सम्बन्ध अझ प्रगाढ हुन्छ भने मलाई विश्वास। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लखनऊ फर्कनु भएको छ। विवाह पञ्चमी महोत्सवमा मुख्य अतिथिको रूपमा जनकपुर आउनुभएका मुख्यमन्त्री आदित्यनाथ 5 घण्टा बिताएर आजै साँझ लखनऊ फर्कनु भएको हो। आज बिहान जनकपुर धाम विमानस्थलमा ओर्लिँदा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले आदित्यनाथको स्वागत गर्नुभएको थियो। विमानस्थलबाट जानकी मन्दिर पुग्दा मुख्यमन्त्री आदित्यनाथलाई मिथिला परम्परा अनुसार स्वागत गरिएको थियो। जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएका मुख्यमन्त्रीले आगन्तुक पुस्तिकामा राम र सीताको जीवनले नेपाल भारतको धर्म, संस्कृति र सभ्यतालाई जोडेको उल्लेख गर्नुभएको छ। दिउँसो मुख्यमन्त्री लालबाबु रावतले आयोजना गर्नुभएको दिवाभोजमा सहभागी हुनुभएका आदित्यनाथलाई 2 नम्बर प्रदेश सरकारले अभिनन्दन गरेको थियो। यस्तै रङ्गभूमि मैदानमा आयोजित राम जानकी विवाह महोत्सवलाई नेपाली भाषामा सम्बोधन गर्दै योगी आदित्यनाथले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देश सुनाउनु भएको थियो। योगी आदित्यनाथले आफ्नो जनकपुर भ्रमणले नेपाल र भारतको सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। जनकपुर आकर के माँ जानकी और भगवान राम के विवाह संस्कार के साथ साक्षी बनते हैं। यह पर्व हमारी प्राचीन सांस्कृतिक परंपराओं को सुदृढ़ करने के साथ ही दोनों देशों के पारिवारिक संबंधों को नवीनीकृत भी करते हैं। 2 नम्बर प्रदेश प्रमुख रत्नेश्वर लाल कास्तसँग शिष्टाचार भेट गर्नुभएका मुख्यमन्त्री आदित्यनाथ 5:30 स्वदेश फर्कनु भएको हो। राम जानकी विवाह पञ्चमी धुमधामले सम्पन्न भयो। यसपटकको यो महोत्सवलाई भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको उपस्थितिका कारणले खास महत्व दियो। तर आदित्यनाथको नेपाल भ्रमणलाई धेरैले राजनीतिक भनेर परिभाषित गरेका छन्, जसको ग्रान्ड डिजाइनर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मानिएको छ। एक रिपोर्ट। भारतको गोरखनाथ मठका प्रमुख एवं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जनकपुर भ्रमण हेर्दा धार्मिक आस्था देखिए पनि यसलाई प्रधानमन्त्री नरेन्द्र मोदीको धार्मिक कूटनीतिको रूपमा चर्चा सुरु भएको छ। अयोध्याबाट हरेक वर्ष विवाहमा सहभागी हुन पुग्ने भिडको नेतृत्व गरेर मुख्यमन्त्री जनकपुर पुग्नुको पछाडि अन्य कुनै कारण हुन नसक्ने तर्क पनि
उत्तिकै चर्चा छ। पछिल्लो समय कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध नहुनु र नेपालमाथि नाकाबन्दी लगाएता बिग्रिएको सम्बन्ध सुधार्न पार्टीभित्रै आइरहेको दबावका लागि मुख्यमन्त्री आदित्यनाथलाई मोदी आफैले पठाएको हुन सक्ने बुझिएको छ। स्वयं पटक पटक नेपाल पुग्दा पार्टीभित्र थप टिप्पणी हुने र विपक्षी दललाई पनि चुनावको समयमा नयाँ खुराक हुने भएकाले आफ्नै ग्रान्ड डिजाइनमा आदित्यनाथ जनकपुरमा जन्तीको नेतृत्व गर्दै आएका हुन्। बुधबार सम्पन्न विवाह पञ्चमीमा आदित्यनाथ स्वयंले पनि विशेष दूतमा आफ्नो जनकपुर भ्रमण भएको बताउँदै दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउन सिस्टर सिटीको अवधारणा बनाउनु पर्नेमा जोड दिएका थिए। हामी प्राचीन सांस्कृतिक परम्पराको सुदृढ गर्नेका साथै दोनों देशों के पारिवारिक सम्बन्धों को नवीनीकृत भी करते हैं। जनकपुर में पर्यटन को बढ़ावा देकर आर्थिक विकास किया जा सकता है। साथ ही जनकपुर अयोध्या के मध्य शाश्वत संपर्क को प्रोत्साहित किया जा सकता है। इसके दृष्टिगत उत्तर प्रदेश सरकार द्वारा राम जानकी मार्ग के माध्यम से अयोध्या से जनकपुर तक जोड़े जाने का कार्य प्रारंभ किया गया है। गत वैशाख 28 मोदीले जनकपुरमा सम्बोधनका क्रममा दिएको अभिव्यक्ति र प्रतिबद्धता नै पुनः आदित्यनाथले दोहोर्याए, जसलाई भारतीय सञ्चार माध्यमले 2019 हुने आम निर्वाचनका लागि मोदीको चातुर्य राजनीतिको रूपमा उल्लेख गरेका छन्। भारतीय नरेन्द्र मोदीका नजिकका पात्र आदित्यनाथ हिन्दू धर्मप्रति कट्टर रहेकाले पनि उनको भ्रमणलाई राजनीतिक स्वार्थमा मात्र हेर्न नहुने तर्क पनि उत्तिकै छ। तर मोदी र भाजपाले हिन्दू धर्मको प्रवर्धन गर्ने पुरानो नजरले पनि आदित्यनाथको भ्रमणलाई राजनीतिक भ्रमणकै रूपमा बुझ्दा नौलो भने नहोला। हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। संविधान तह प्रधान न्यायाधीशले अवकाश पाउनु एक महिना अघि नै न्यायालयको नयाँ नेतृत्व सिफारिस गर्नुपर्दछ। नगर्नु संविधानको उल्लङ्घन हो, तर सरकार र प्रमुख प्रतिपक्षी दल नै प्रधान न्यायाधीश सिफारिसमा गम्भीर देखिएका छैनन्। उनीहरूले संवैधानिक परिषदको बैठक पटक पटक स्थगित गरिनुको कारण पनि खुलाउन सकेका छैनन्। एक रिपोर्ट। संविधानको धारा 284 उपधारा 3 संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। पुस 17 प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण अनिवार्य अवकाशमा जाने भएकाले संविधान अनुसार संवैधानिक परिषदले मङ्सिर 17 भित्रै भावी प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले संवैधानिक दायित्व पूरा नगर्दा संविधान उल्लङ्घन मात्रै भएको छैन, फेरि न्यायालय केही समय कायम मुकायमका भरमा चल्ने हो कि भन्ने शंका बढेको छ। संवैधानिक परिषदको बैठकै नबस्दिने, यसबाट के भयो त भन्दाखेरि प्रधान देशले पाउनुपर्ने प्रधान न्यायाधीश त समय पाउन सकेर नि, यसको जिम्मेवार को हो? त्यसैले यसको लागि यसले दुर्गामी असर के पार्छ भन्दाखेरिमा एउटा कामुको प्रक्रिया, कामु दिइरहने भन्ने किसिमको एउटा प्रक्रिया रहिराख्ने भयो, कामु खाइराख्ने। अर्कोतर्फ कहीँ कतै अनुकूलता अनुसारका कोही व्यक्तिको प्रतीक्षामा त होइन, शंका उठ्न थालेछ अहिले। हेर्नुहोस्, न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि दीपक राज जोशी र चोरेन्द्र शमशेर राणाको सिफारिस गरेको छ, तर निर्णय गर्नुपर्ने संवैधानिक परिषदको बैठक बुधबारसम्म तेस्रो पटक स्थगित भइसकेको छ। मङ्सिर 17 विषय प्रवेश गरेपछि स्थगित गरिएको बैठक 22 बस्ने भनिएको थियो, तर शनिबार भन्दै बैठक बसेन। 25 प्रधानमन्त्री र विपक्षी दलका नेताको व्यस्तता भन्दै बैठक नै बसेन। बुधबार नबसेपछि अर्को बैठक पुस 5 लागि भनिएको थियो, तर बुधबारै बस्ने प्रयास पनि सार्थक भएन। विपक्षी दलका नेताले नभ्याएपछि बैठक अनिश्चित भएको छ। संवैधानिक परिषदको बैठक अनिश्चित भएसँगै यसअघि प्रधान न्यायाधीशका लागि संसदीय समितिबाट अयोग्य ठहरिएका जोशीले कायम मुकायमका रूपमा केही समय फेरि न्यायालयको नेतृत्व गर्ने सम्भावना बढेको छ, जुन जोशीका लागि मात्र होइन संवैधानिक परिषदकै लागि पनि नैतिक संकटको विषय हुनेछ। कामु बन्ने वा नबन्ने जुन संवैधानिक अवस्था छ त्यसले के भन्छ भने समयमा भएन भने त जो प्रधान न्यायाधीशको निकटतम हुन्छ, वरिष्ठतम हुन्छ न्यायाधीश, अटोमेटिक उहाँ विदामा जानुभयो या कुनै कारणले खाली भयो भने त उहाँ कामु बन्नुहुन्छ। यो संविधानमा अटोमेटिक व्यवस्था गरेको छ, कसैको सिफारिस वा
निर्णयको आवश्यकता छैन। अब त्यस्तो संविधानले नि व्यवस्था गरेर रहेछ भने बन्छ भने यो देशको दुर्भाग्य हो समयमा काम नगर्दा। यसअघि पनि संवैधानिक परिषदले प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सिफारिसमा संवैधानिक व्यवस्था उल्लङ्घन गरेको थियो। संसदीय सुनवाई समिति गठन नभएको भन्दै संविधान उल्लङ्घन त्यो बहाना यसपटक भने तर्कशाली हुने छैन। प्रधान न्यायाधीशबारे प्रधानमन्त्री र विपक्षी दलका नेताबीच गम्भीर छलफल नभएकाले पनि संवैधानिक परिषदको बैठक निरन्तर स्थगित भइरहेको बताइन्छ। मङ्सिर 29 गतेबाट कङ्ग्रेसको महासमिति बैठक सुरु हुने भएकाले संवैधानिक परिषदको बैठक अझै केही धकलिने देखिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको संयोजनमा जन्मिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताले एक वर्ष पार गरिसक्यो, तर उसले एकताको सन्देश दिन सकेको छैन। नेतृत्वको एकलौटी शैली र व्यवस्थाले विवादको बिउ रोपिएको भन्दै एक पक्षले अन्तर्पार्टी सङ्घर्षको घोषणा गरिसकेको छ। नेकपाकै नेतृत्वमा रहेको सरकारको आन्तरिक आलोचना बढ्दा संस्थापन पक्ष रक्षात्मक बन्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। हुन त नेकपाका नेता पार्टीभित्र जारी विवाद आन्तरिक अन्तर्विरोध हो मात्र भन्छन् र उनीहरूको मत छ दुई ठुला पार्टी एक हुँदा यी घटना सामान्य हुन्। तर तथ्यले भन्छ पार्टीमा आन्तरिक मतभेद र तिक्तता बढ्दो छ। ताजा उदाहरण हो शनिबार बोलाइएको सचिवालयको बैठक। नेतृत्वले व्यवस्था गरेको भन्दै माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले यसो बैठक नै बहिष्कार गरे, जसलाई संस्थापन पक्ष निकटका नेता अनावश्यक झैं बुझ्छन्। लेट भयो भन्ने कुराको आधारमा बैठक बहिष्कार गर्दाखेरि चाहिँ उहाँ जस्तो नेताहरूको चाहिँ लागि त्यति सुहाएन कि भन्ने चाहिँ देखिन्छ। त्यसो भएको हुनाले तर पनि फेरि उहाँले सामान्य प्रक्रिया र विधिको विषय उठाउनु भएको हुनाले चाहिँ प्रक्रिया र विधिको हिसाबले पङ्क्चुअल हुनु पर्यो भन्ने कुरा त फेरि त्यति अन्यथा विषय पनि होइन भन्ने लाग्छ। एसिया प्यासिफिक समिटले पनि आन्तरिक विवादलाई थप सतहमा ल्यायो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल समिट सफल पार्न लाग्दा अर्का अध्यक्ष दाहाल मौन रहे। धर्म प्रचारमा सरकार र पार्टी लागेको भन्दै भीम रावल, घनश्याम भूषाल लगायतले नेतृत्वको खुलेरै आलोचना गरे। प्रदेशको कार्य विभाजनलाई लिएर पनि नेपाल पक्ष नेताले स्थायी कमिटिको बैठक माग गरेको लामो समय भइसकेको छ। चार नेताले बहिष्कार गरेको सचिवालय बैठकले मङ्सिर 29 गते स्थायी कमिटिको बैठक त आह्वान गरेको छ, तर बस्नेमा नेपाल पक्ष नेता नै शंका गर्छन्। स्थायी कमिटी बैठक बस्दा नेपाल र श्रेष्ठ समूहले पार्टी सञ्चालनको एकलौटी मात्र होइन सरकारको निम्छरो गतिलाई मुख्य मुद्दा बनाउने नै छन्। सचिवालयको बढ्ता चलमल्याईमा समेत चासो रहने स्थायी समिति सदस्य देव गुरुङ बताउँछन्। समसामयिक राजनीति विषयहरू उठ्ने बित्तिकै चाहिँ त आखिर स्वाभाविक रूपले राष्ट्रिय राजनीति परिस्थितिको कुरा उठ्छ। राष्ट्रिय राजनीतिक परिस्थितिको कुरा उठ्दाखेरि सरकारको कुरा पनि उठ्छ, सरकारको भूमिकाको कुरा पनि उठ्ने कुरा स्वाभाविक प्रक्रिया हो होइन। नेकपाले प्रदेशभन्दा तलका साङ्गठनिक संरचनाको समायोजन गर्न सकेको छैन। भातृ संगठन र विभागको एकता झनै पेचिलो छ। सबै एकतामा पूर्व एमाले र माओवादीको मात्र होइन तत्कालीन दुवै तर्फका गुटको सन्तुलन मिलाउनु पर्ने बाध्यता पनि छ। एक वर्षसम्म पार्टी एकता प्रक्रिया नटुङ्गिँदा जिम्मेवारी विहीन कार्यकर्तामा निराशा छाउँदा नेतृत्व तहमा भने भागबण्डाका लागि रस्साकस्सी छ। नेपालमा वार्षिक 10 अर्ब बराबरको सौन्दर्य सामग्री आयात हुन्छ, तर गुणस्तरको स्पष्ट मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिक्सको बजार फस्टाएको छ। बहुराष्ट्रिय कम्पनीले नेपाललाई प्रयोगशाला बनाए पनि नियामक निकाय छैन। एक रिपोर्ट। सौन्दर्य सामग्री मानिसको आधारभूत आवश्यकता नै बनिसकेको छ, तर प्रयोगको असरलाई मध्यनजर गर्दै धेरै मुलुकले मापदण्ड बनाएका छन्। कतिपय देशमा सौन्दर्य सामग्रीले शारीरिक क्षति पुर्याए क्षतिपूर्ति भराउने कानुन पनि छ, तर नेपालमा सौन्दर्य सामग्रीको न मापदण्ड छ न प्रयोगकर्ता नै सचेत छन्। आर्थिक वर्ष 2074-75 10 अर्ब 17 करोडको सौन्दर्य सामग्री आयात हुँदा यो आर्थिक वर्षको 5 महिनामा मात्रै 3 अर्ब 85 करोड बाहिरिएको छ। अधिकांश सौन्दर्य प्रसाधन भारत, चीन, इन्डोनेसिया, इटाली, जर्मनी र अमेरिकाबाट पनि आयात हुन्छ। अघिल्लो वर्षको आयात तथ्याङ्क।
लिपस्टिक लिप लाइनर 25 करोड, स्याम्पू 87 करोड, कपाल रङ्गाउने रङ 1 अर्ब 58 करोड, आइलाइनर गाजल 13 करोड, नङ पालिस 10 करोड, परफ्युम अमेरिकाबाट मात्रै 80 लाख बराबरको आयात भएको छ। विश्व स्वास्थ्य संगठन WHO मापदण्डलाई आधार बनाएर गुणस्तर तथा नापतौल विभागले गरेको परीक्षण अनुसार नेपाल भित्राइने यी सौन्दर्य प्रसाधनमा रसायनको मात्रा अधिक र मापदण्ड विपरीत छ। मापदण्ड भन्दा बढी रसायन भएका सामग्रीको प्रयोगले स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। त्यो कस्मेटिकमा यदि 15 चिज मिसाइएको छ भने त्यसमध्ये कुनै एउटा चिजको एलर्जी होला भने त्यो कस्मेटिकले एकचोटि एलर्जी भएपछि त्यो व्यक्तिले त्यो कस्मेटिक जहिले पनि आफूसँग राख्नुपर्छ, लाउनलाई होइन देखाउनलाई। भनेको कुनै डिपार्टमेन्टल स्टोरमा जाँदा, डक्टर कहाँ जाँदा, मलाई यो ग्रुपको फाप्दैन है भनेर चाहिँ भन्नुपर्छ, सो द्याट अर्को पटक त्यही समस्याबाट चाहिँ झेल्नु नपरोस्। सौन्दर्य प्रसाधनले छाला मात्र नभई शरीरका भित्री अङ्गमा समेत असर गर्छ, तर गुणस्तर सम्बन्धी मापदण्ड नहुँदा अनुगमन र कारवाही गर्न नसकिएको सरकारी निकायको भनाइ छ। नेपालमा जति आयात भएर उपभोग हुने विभिन्न कस्मेटिकहरूको विषयमा के कस्तो मापदण्ड हुनुपर्ने भनेर नेपाल सरकारले प्रष्ट तोकी नसकेको अवस्था छ एकातिर भने, यो समस्या तपाईँहरू जस्तै मिडियाहरूबाट नै हामीले पनि सुनिरहेका छौँ र यसलाई दुई किसिमबाट अलिकति नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा ओले, गार्नियर, लेक्मे, लोटस, पोन्स, डोप, भिएलसिसी, रेभलोन, भिएलसिसी, रेभलोन, जोनसन एन्ड जोनसन, जोए, निभिया, आस्तावेरी लगायत अन्तर्राष्ट्रिय ब्रान्डका सौन्दर्य प्रसाधन आयात भइरहेको छ, जसमा लिड, मर्करी लगायत रसायनको मात्रा मापदण्ड विपरीत छ। अन्तर्राष्ट्रिय ब्रान्डको नाममा चिनबाट भित्र नै नक्कली सामग्रीको दबदबा बढिरहँदा प्रयोगकर्ता झनै जोखिममा पर्न थालेका छन्। ब्रान्डेड भनिएका सामग्रीमै मापदण्ड विपरीत रसायन छ भने नक्कली झन कति खतरनाक होलान्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। काठमाडौँ उपत्यकामा दुर्घटनाको प्रमुख कारण अव्यवस्थित सडकलाई मान्न सकिन्छ। साँघुरा सडक सवारी साधनको चाप, चालकका लापरवाही, जथाभावी बाटो काट्ने प्रवृत्तिले दुर्घटनालाई बढावा दिएको छ। अझ जेब्रा क्रसिङको अभाव पनि दुर्घटनाको अर्को कारण बन्दैछ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाभित्र 300 स्थानमा जेब्रा क्रसिङ छन्। उपत्यकाको जनसङ्ख्याको आधार र सहरको बनावट अनुसार यो सङ्ख्या निकै कम हो, जसकारण सर्वसाधारण जहाँ पायो त्यहीँबाट बाटो काट्न बाध्य छन्। यो आर्थिक वर्षको 4 महिनामा बाटो काट्ने क्रममा 3 जनाको मृत्यु भएको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। आवश्यक स्थानमा जेब्रा क्रसिङ नहुनु, सवारी चालकको लापरवाही, सडकको संरचना, बाटो काट्ने पैदल यात्रुको लापरवाहीका कारण सडक दुर्घटना बढेको हो। यता सवारी चालकले पैदल यात्रीलाई प्राथमिकता नदिने भएका कारण समस्या देखिएको कतिपयको तर्क छ। जेब्रा क्रसिङमा पनि गाडीहरू एकदम स्पिडमा आइरहेकै हुन्छ, त्यही भएर डर लाग्दो लाग्छ। खास हुनुपर्ने के हो, के थियो, के छ मापदण्ड? जेब्रा क्रसिङ आइसकेपछि यो जुन हिँड्ने मान्छेहरू भए पनि नभए पनि गाडीको स्पिड चाहिँ कम हुनै पर्छ कि, अनि एकजना छ भने त गाडी यस्तो स्पिडमा आउँछ, म त एकदम डराउँछु। 300 स्थानमा भएका जेब्रा क्रसिङ पनि रेकर्डमा मात्र सीमित छ। अधिकांश स्थानमा जेब्रा क्रसिङ मेटिएका छन्। कतिपय जेब्रा क्रसिङको अगाडि हुनुपर्ने स्टपिङ लाइन नै छैनन्। कतिपय स्थानमा जेब्रा क्रसिङ नै छैनन् र भएका जेब्रा क्रसिङ पनि सही तरिकाले उपयोग भएका छैनन्। जेब्रा क्रसिङभन्दा अगाडि रहेका स्टप लाइनहरूमा सवारी साधन रोक्नुपर्ने हुन्छ र जेब्रा क्रसिङमा बाटो काट्नेहरूका लागि सहज बनाइन्छ। तर नेपालमा ट्राफिक नियमको व्यापक उल्लङ्घन हुने गर्छ, लाइन मिच्ने चलन त सामान्य भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, जेब्रा क्रसिङ छ र त्यसको अगाडि स्टप लाइन छ, तर त्यहाँ प्राय गाडी रोकिँदैनन्। जेब्रा क्रसिङमै आएर गाडी रोक्ने गरिन्छ, यसले गर्दा बाटो काट्ने मान्छेहरूका लागि निकै असहज भइरहेको छ। ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा अझै 100 स्थानमा जेब्रा क्रसिङ बनाउन माग गरेको छ। महाशाखाले उपत्यकाका भाइटल पोइन्टहरूमा जेब्रा क्रसिङ बनाइदिनेका निमित्त यातायात व्यवस्था विभागमा हामीले पत्राचार गरिसकेका छौँ।
करिब 450 स्थानहरूमा जेब्रा क्रसिङ हुन सकेको खण्डमा यात्रुहरूलाई सडक पार गर्नका निमित्त सहजता उत्पन्न हुने देखिन्छ। धेरै स्थानमा जेब्रा क्रसिङको रङ उडिसकेको छ, तर जेब्रा क्रसिङ भएकै स्थानमा पनि सदुपयोग हुन सकेको छैन। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट। राजनीतिक वार्ता समितिको सक्रियतामा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले स्थानीय त प्रशासन समक्ष हतियार बुझाएको छ। राजनीतिक वार्ता समितिका पदाधिकारीको उपस्थितिमा राजविराजस्थित सप्तरीका प्रमुख जिल्लाधिकारीको निवासमा हतियार बुझाउँदै उनीहरू सार्वजनिक भएका हुन्। क्रान्तिकारीका संयोजक उपेन्द्र यादव अविनाश सहित 11 सार्वजनिक भएका हुन्। उनीहरूले सानो नालको कटुवा पिस्तोल 10 थान, लामो नालको कटुवा पिस्तोल 1 थान, रिभल्भर 2 थान, कटुवामा प्रयोग हुने 9 थान गोली, रिभल्भरमा लोड भएको 1 थान गोली तथा डेटोनेटर 1 थान हतियार बुझाएका थिए। सरकारले गत असोजमा असन्तुष्ट समूहसँग वार्ता गर्न गठन गरेको राजनीतिक वार्ता समितिले शान्तिपूर्ण मूलधारमा ल्याएको समूह यो नै पहिलो हो। सार्वजनिक भएका समूहसँग पाण्डेका अनुसार बन्दी रिहाई, राजनीतिक मुद्दा फिर्ता, प्रहरी र सेनामा मधेसीको भर्ना सहितका सहमति भएको छ। निर्मला पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै पन्त परिवार र आन्दोलनरत पक्षले जिल्ला प्रशासन कार्यालय अगाडि होम लगाएका छन्। निर्मलाको 14 जन्म जयन्ती एवं हत्या भएको 140 दिन बितिसक्दा पनि हत्यारा पत्ता नलागेको भन्दै नागरिक संघर्ष समितिले यज्ञ गरेका हुन्। संघर्ष समितिले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई यज्ञको प्रसाद पठाएको छ। निर्मला हत्याकाण्डको 140 दिन बितिसक्दा पनि दोषी पत्ता लाग्न भने सकेको छैन। जिल्ला प्रशासन कार्यालय अगाडि झण्डै 1 महिनादेखि धरनामा बसेका उनीहरूले हत्यारा सार्वजनिक नगरेसम्म आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। यता निर्मलाका बाबु यज्ञराज पन्त भने अझै पनि अस्पतालमा उपचाररत छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा जोड दिन सबैलाई आह्वान गर्नुभएको छ। नेपालको मुख्य पहिचानको रूपमा रहेको भाषा, कला र संस्कृतिको संरक्षण गर्नु सबै नेपालीको कर्तव्य भएको उहाँको भनाइ थियो। नेपालको कला र संस्कृतिको संरक्षण नभए नेपालमा नै नरहने अवस्था आउनेतर्फ सबै सजग हुनु उपराष्ट्रपति पुनले सबैलाई अपिल गर्नुभयो। उपराष्ट्रपति पुनको यही अभिव्यक्ति आजको बाइट अफ द डे। नेपाली हामी रहँदा कहाँ नेपाली नरहे, मलाई लाग्छ उहाँले नेपाल भनेर भूगोललाई मात्र भन्नुभएको होइन। म यहाँहरू सबैको एकपटक ध्यान आकर्षण गराउन चाहन्छु, हामी कुन बेलासम्म नेपाली रहँला? जब हाम्रो मौलिक भाषा रहँदैन, जब हाम्रो मौलिक कला हुँदैन, जब हाम्रो मौलिक संस्कृति नै हुँदैन, केवल भूगोलले मात्र हामी नेपाली रहिरहन सक्दैन। प्रदेश नम्बर 1 सरकारले विकास निर्माणलाई प्रभावकारी बनाउन प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास निर्देशिका बनाएको छ। निर्देशिकामा एउटा योजनामा 5 लाख रुपियाँ भन्दा कम रकम विनियोजन नपाइने व्यवस्था समेत गरिएको छ। निर्देशिकामा एउटा निर्वाचन क्षेत्रमा बढीमा 16 योजना मात्र सञ्चालन गरिने उल्लेख छ। भौतिक पूर्वाधार बाहेकको योजनामा बजेट विनियोजन गर्न नपाइने व्यवस्था गरिएपछि विगतको जस्तो कार्यकर्ता पोस्ने र भोट ब्याङ्कको आधारमा योजना छनौट गर्ने कार्य रोकिने आर्थिक तथा योजना मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 14 जिल्लाका 56 निर्वाचन क्षेत्रमा 2 करोडका दरले 1 अर्ब 12 करोड रुपैयाँ विनियोजन गरिएको छ। अब 24 बिजनेस। पेट्रोल, डिजेल, मट्टितेल, ग्यास र हवाई इन्धन गरी चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 1 अर्ब 22 अर्ब 32 करोड रुपियाँको आयात भएको छ, जुन गत वर्षको साउनदेखि कार्तिकसम्म 73 अर्ब 96 करोड रुपियाँको आयात भएको थियो। गत वर्षभन्दा यो वर्ष 4 महिनामा करिब 48 अर्ब रुपियाँले इन्धन आयात बढेको हो। यो अवधिमा 13 अर्ब 14 करोड रुपियाँको पेट्रोल, 35 अर्ब 36 करोड रुपियाँको डिजेल, 13 अर्ब 14 करोड रुपियाँको मट्टितेल, 11 अर्ब 18 करोड रुपियाँको ग्यास र 4 अर्ब 90 करोड रुपियाँको हवाई इन्धन आयात भएको छ। यातायातका साधनको प्रयोग बढ्दै गएपछि इन्धन आयात पनि बढेको हो।
हाल मुलुकभर साना र ठुला गरी 32 लाख यातायात सञ्चालनमा छन्। इन्धनको आयातमा उच्च वृद्धि भएपछि यो वर्ष व्यापार घाटा झनै बढ्ने देखिन्छ। ब्रिज सिमेन्टले आधुनिक प्रविधि मार्फत विभिन्न गुणस्तरका सिमेन्टहरू उत्पादन गर्दै आएको छ। रूपन्देहीको भैरवमा रहेको ब्रिज सिमेन्ट नेपालको केडिया ग्रुप र भारतीय कम्पनी शान्ता सिमेन्टको संयुक्त लगानीमा 2056 सालदेखि सञ्चालनमा आएको हो। ब्रिज सिमेन्टले पिपिसी र ओपिसी सिमेन्टको उत्पादन गर्दै आएको छ। ब्रिज सिमेन्टले नेपालको बजारमा गुणस्तरीय सिमेन्ट उत्पादनमा महत्त्वपूर्ण स्थानमा रहेको दावी समेत गरेको छ। पछिल्लो समय मुलुक सिमेन्टमा आन्तरिक उत्पादनले माग धान्न सक्ने अवस्थामा छ, जसले गर्दा सिमेन्ट उद्योगहरू फस्टाउँदै गएका छन्। ब्रिज सिमेन्टले पनि समय अनुसार आफूलाई परिवर्तन गर्दै लगेको दावी गरेको छ। सिमेन्ट उद्योग बाहेक अब अहिले नयाँ प्रोडक्ट हामी श्री स्टिलको रूपमा टिएमटी छड पनि डन्डी पनि लिएर आउँदैछौँ। यो पनि जुन छ आफ्नै किसिमको एउटा नयाँ उत्पादन छ भने यसमा केही हामी विदेशी नयाँ टेक्नोलोजीहरू लिएर आउँदैछौँ, जसबाट नेपालमा यसमालाई निर्माणको क्षेत्रमा यसलाई थप चाहिँ यसलाई सघाउ पुर्याउनेछ र एउटा एक वान स्टेप माथि गएर नयाँ टेक्नोलोजी आउँदाखेरि त्यसमा जुन छ ग्राहकवर्गलाई त्यसबाट फाइदा हुनेछ, निर्माण पनि अधिक उच्च गुणस्तरको हुन सक्छ। नेपालमा हाल 77 वटा सिमेन्ट उद्योगहरू सञ्चालनमा छन्। आन्तरिक प्रतिस्पर्धा पनि निकै छ। केडिया ग्रुपले सञ्चालनमा ल्याएको ब्रिज सिमेन्ट अत्याधुनिक प्रविधिबाट उत्पादन भएकै कारण उपभोक्ताहरूको पहिलो प्राथमिकतामा पर्ने गरेको छ। एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सले काठमाडौँ किङ्सलाई 10 विकेटले पराजित गरेको छ। किर्तिपुर मैदानमा तस्तिर मैले ब्याटिङ गरेको काठमाडौँ विश्वभरमा 108 रनमा अल आउट भयो। 109 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको ललितपुरले 10 ओभर 3 बलमै बिना विकेटको क्षतिमा लक्ष्य भेट्टायो। ललितपुरले जयकिशन कोलसावाला र गौरव तमोरको उत्कृष्ट साझेदारीका कारण ललितपुरले 10 ओभर 3 बलमै लक्ष्य पुरा गरेको हो, जसमा जयकिशनले अभिजित 27 र तमरले अभिजित 80 रन बनाए। जिसङ्गे ललितपुर प्लेअफमा प्रवेश गरेको छ। यस्तै आजै भएको पहिलो खेलमा भैरहवा ग्ल्याडिएटर्स पनि लगातार तेस्रो जित निकाल्दै प्लेअफमा प्रवेश गरेको छ। विराटनगरलाई 4 विकेटले हराउँदै भैरहवाले क्वालिफायर्सको सम्भावना बलियो बनाएको हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्न पाएको भैरहवा 18 ओभर 4 बलमा मात्रै 91 रनमा अल आउट भयो। जवाफमा भैरहवा 19 ओभर 4 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। अब इन्टरनेसनल न्यूज। सत्तारूढ भारतीय जनता पार्टीले भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनमा ठूलो झट्का बेहोरेको छ। कङ्ग्रेसले अप्रत्याशित अग्रता कायम गर्दा भाजपाको हारका लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई मूल कारण मान्न थालिएको छ। रिपोर्ट। मोदी नेतृत्वको केन्द्रीय सरकार र भाजपा लोकप्रियताको शिखर चढिरहेको ठानिएका बेला मध्यप्रदेश, तेलङ्गना, छत्तिसगढ राजस्थान र मिजोरममा भएको लोकसभा निर्वाचनले मोदी र भाजपाको दबदबालाई साङ्घुर्याएको छ। सन् 2013 निर्वाचनमा छत्तिसगढ, मध्यप्रदेश र राजस्थानमा बहुमत बटुलेको भाजपा यसपटक दोस्रो दल बनेको छ। भाजपाले छत्तिसगढ र मध्यप्रदेशमा 15 वर्ष राज गरेको थियो। 5 वर्ष अघि अत्यधिक बहुमत पाएको राजस्थानमा पनि भाजपा निकै खुम्चिएको छ। तेलङ्गानामा तेलङ्गाना राष्ट्र समिति टिआरएस र मिजोरममा मिजो नेसनल फ्रन्ट एमएनएफ विजयी भएका छन्। लज्जाजनक निर्वाचन परिणामपछि प्रधानमन्त्री मोदीले ट्विटर मार्फत कङ्ग्रेसलाई बधाई दिँदै जनमत स्वीकार्य र हारजित जिन्दगीको हिस्सा रहेको प्रतिक्रिया दिएका छन्। किन पराजित भयो भारतीय जनता पार्टी? प्रधानमन्त्री मोदीले कङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धीलाई कम आँक्नुको परिणाम जनादेशमा व्यक्त भएको विश्लेषण गर्न थालिएको हो। मोदीले निरन्तर भारत बनाउन राहुलले नसक्ने भन्दै कटाक्ष गर्दै आएका थिए। आक्रामक प्रचारका बीच भाजपाले प्याकेजका योजना र रोजगारी प्रवर्धनलाई मुख्य चुनावी नारा बनाएको थियो।
कम आकलन गरिए पनि परिणाम आफ्नो पक्षमा पार्न कङ्ग्रेसले एक वर्षदेखि गरेको कसरतमा मोदीमा बढेको अहंकारले पनि कङ्ग्रेसलाई राहत दिएको ठानिएको छ। ऋण माफी दिने राहुलको चुनावी नाराका कारण राजस्थान र छत्तीसगढको अधिकांश किसानका मत कङ्ग्रेसको पक्षमा गयो। चुनावलाई धार्मिक आस्थासँग जोड्नु भारतीय राजनीतिको पुरानै प्रवृत्ति हो। मोदी र भाजपाले हिन्दू धर्मको प्रवर्धन गर्दा अधिकांश गैर हिन्दूको मत कङ्ग्रेसतर्फ गएको बताइन्छ। मन्दिर दर्शनबाट मत बढाउन सकिने मोदीबाटै सिकेका राहुलको पक्षमा त्यही प्रोपोगान्डाले काम गरेको छ। अर्को वर्ष हुने लोकसभा निर्वाचन पनि यही शैलीमा जाने हो भने भाजपाको केन्द्रीय सत्ता धर्मराउने विश्लेषण सुरु भइसकेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। बेलायतकी प्रधानमन्त्री टेरेजा मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। ब्रेक्जिट सम्झौतालाई नै मुख्य कारण बनाएर सांसदले मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। प्रस्तावमाथि मतदान हुनेछ। प्रधानमन्त्री मेले आफू विरुद्धको प्रस्तावको सामना गर्ने बताउँदै सांसदलाई अविश्वासको प्रस्ताव दर्ता गराएर गलत गरेको बताएकी छन्। उनले अविश्वासको प्रस्तावले देशको भविष्यलाई जोखिममा पुर्याउन सक्ने प्रतिक्रिया दिएका छन्। सन् 2016 ब्रिटेनले यु छाड्ने विषयमा जनमत सङ्ग्रह गराएको थोरै समयपछि मे प्रधानमन्त्री भएकी थिइन्। उनले ब्रेक्जिट योजनाका सम्बन्धमा गरेको सहमतिलाई लिएर पार्टीभित्रबाटै आलोचना खेप्दै आएकी छन्। अब एउटा रोचक प्रसङ्ग। चीनको सिचुवान प्रान्तस्थित याङ्सी यस्तो अनौठो गाउँ हो जसलाई होचापुर्काको गाउँ भनिन्छ। यो गाउँमा लगभग आधा जसो सङ्ख्या होचापुर्काको छ। यो हेर्नुहोस्, पहाड र धानखेतले घेरिएको याङ्सी गाउँमा बस्ने 40% मानिस होचापुर्का छन्। यहाँका होचापुर्काको उचाइ अधिकतम 3 फिट 10 इन्च र न्यूनतम 2 फिट 1 इन्च छ। यस गाउँका अधिकांश मानिस किन सबै होचापुर्का भए भन्ने विषयले वैज्ञानिकलाई पनि अचम्ममा पारेको छ। सन् 1997 गरिएको अनुसन्धानका क्रममा यहाँको माटोमा पारोको मात्रा उच्च पाइएको थियो। त्यसैलाई पुड्कोपनको कारक मानिएको छ। तर यसको थप पुष्टि भएको छैन। सन् 1951 पत्ता लागेको यो गाउँमा जन्मिने बच्चामा पुड्कोपनको दर निकै उच्च छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 वेदर। जनकपुरको रङ्गभूमि 12 बिघामा राम जानकी विवाह महोत्सव। भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ सहभागी। प्रदेश सरकारद्वारा योगीको अभिनन्दन। प्रधान न्यायाधीश सिफारिसमा संवैधानिक परिषदको हेलचक्राई। तेस्रो पटक पनि बैठक स्थगित। संविधान उल्लङ्घन गर्न सरकारलाई विपक्षीको पनि नेकपामा स्थायी कमिटी बैठकको प्रतीक्षा। सचिवालय बैठक बहिष्कार गरेका नेता नेतृत्व विरुद्ध मोर्चाबन्दीको प्रयासमा। संस्थापन पक्ष रक्षा।
गुणस्तर मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिक्सको बिगबिगी, अधिक रसायन भएका सौन्दर्य प्रसाधन प्रयोग नगर्न चिकित्सकको सुझाव। ललितपुर र भैरवा आइपिएलको प्लेअफमा ललितपुरद्वारा काठमाडौँ 10 विकेटले पराजित, भैरवा सामु विराटनगर निरीह। र विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीको खस्कियो परिणाम, प्रोपोगान्डा केन्द्रित चुनावी अभियानको फाइदा कङ्ग्रेसलाई। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।